नमस्कार, यहाँ मेरो पिताजी हुनुहुन्छ। उहाँको शुभ नाम श्री नारायण प्रसाद उपाध्याय अर्याल। उहाँ चाहिँ नेपाली, हिन्दी र संस्कृत भाषामा कविताहरू लेख्नुहुन्छ र अन्य प्रकारका साहित्य रचना पनि गर्नुहुन्छ। र उहाँ अहिले हजुरलाई कुनै कविता सुनाउँदै जानुहुन्छ। कुन कविता सुनाउनुहुन्छ? उहाँ थुपुक्क बस ल पढ्नुहोस्। थुपुक्क बस शीर्षक होइन, शीर्षकको थुपुक्क बस ये कविता सङ्ख्या 957 ए लेखेको काठमाडौँमा रात्रि 3:25 बजे। कहिले लेख्नुभएको? यो हो 3/74 ल पढ्नुहोस्। 3/16 ल पढ्नुहोस्। छैन आफ्नो फुलबारी मनको फुलबारी घुम्छु, छैन आफ्नो फुलबारी मनको फुलबारी घुम्छु, कहिले गाउँ घर कहिले काठमाडौँ डुल्छु हुन्छु, कहिले कहाँ यो जिन्दगी हुन्छ ता हुने भए, एकना चाहिँ यो जिन्दगी मानवको हुने भयो, कमेरुन पर्दो होला मूर्खलाई पनि यहाँ, एकै नासे ज्ञानीलाई रुनु हाँसु दुवै कहाँ, जहाँ बसे वहाँ फुल बारी लगाई बसेको हुँ, 65 उमेरमा जन्मभूमि पसेको हुँ, यस्तो रहेछ कर्म मेरो विदेशमै जीवन गयो, आफ्नो गाउँ बस्न पाएँ दैवको निगाह भयो, घर वरिपरि फुल बारी सजाएर बस्थेँ, थरी थरी नाना रङ्गी फुल टिपीभित्र पस्थेँ, बेलपत्र तुलसीको पनि कमै हुँदैनथ्यो, अलपत्र फुल बिना पूजा पनि हुँदैनथ्यो, कहिले फुल मिल्छ यहाँ कहिले तुलसीको पत्र, थोरै ठाउँ धेरै सामा हुन्छन् यत्र तत्र, सन्तोष नै जीवनको रहेछ एउटा असल साथी, यसैले म भन्छु मनलाई थुपुक्क बस होइन माथि।